नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 6 गते शुक्रबार सदाझैं बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसीबाट देशनाको लागि उपस्थित भइसकेको छु र दिनानुदिन 9 बजे फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका, देशनाको क्रम हामीले बुद्ध जीवनी अन्तर्गत रहेर जातक देशनाहरू गर्दै अहिले हामीले अन्तत भगवान बुद्धको जीवन कालखण्डमा महापरिनिब्बाण सूत्र देशनामा आधारित रहेर अपरिहानीय धर्महरू पनि देशना गर्यौं। त्यस्तै गरी भगवान बुद्धले जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ उसपल भगवान बुद्धले सत्व प्राणीहरूको हित सुखको निमित्त जगत उद्धारको लागि शील समाधि र प्रज्ञाको देशना गर्नु र हामीले भन्दै आइरहेका थियौं कि शील समाधि प्रज्ञा बुद्ध शासन हो र भगवान बुद्धका सम्पूर्ण शिक्षाहरू शील समाधि र प्रज्ञामा आधारित छन्। त यतिका महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामीले नजानिकन नबुझिकन पक्कै पनि हामीले बुद्ध शासनलाई बुझ्दैनौं। त्यसैले यो शील, यो समाधि र यो प्रज्ञा वास्तवमा के हो भन्ने विषयलाई लिएर हिजो हामीले शील अन्तर्गत रहेको 3 वटा अङ्गहरूलाई संक्षिप्त रूपमा व्याख्या गर्ने कोसिस गरे र यो शील समाधि र प्रज्ञा भनेकै आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्गमा नै शील समाधि प्रज्ञा समावेश भएको हुन्छ र आर्य अष्टाङ्गिक मार्ग भनेको आर्य यानी कि श्रेष्ठ पनित उत्तम, अष्टाङ्गिक भनेको 8 वटा अङ्गले युक्त भएको मार्ग भनेको बाटो। यो 8 वटा अङ्गहरू त तपाईहरू सबैले थाहा पाइसक्नुभयो। हिजो मैले ती 8 वटै अङ्गहरू तपाईहरुले देशना गरे। ती मध्येमा शील खण्ड यानी कि शील शासन, शील धर्ममा रहेका 3 वटा शील खण्डहरूलाई पनि हिजो मैले व्याख्या गरे। के रहेको थियो त भन्दाखेरि शील खण्डमा तपाईहरुको आर्य अष्टाङ्गिक मार्ग भनेको सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा कम्म, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि। यो पाली भयो। नेपालीमा भगवान बुद्धको यो
मूल बाटो, मूल शिक्षा हेर्ने मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। सम्मादिट्ठी यानी कि सम्यक दृष्टि, सही धारणा। सम्मा संकल्पो, सही संकल्प यानी कि विचार, अधिष्ठान, प्रतिज्ञा। सम्मा वाचा, सम्मा वाचा भनेको सम्यक वचन, सम्यक भनेको सही, शुद्ध, पवित्र। सम्मा कम्मन्तो, सम्यक कर्मान्त यानी कि सही कर्म, शुद्ध कर्म, पवित्र कर्म। सम्मा आजीव, सम्मा आजीव सम्यक आजीविका, सम्यक आजीविका भनेको सही, शुद्ध र पवित्र आजीविका। सम्मा व्यायाम, सम्मा व्यायाम भनेको सम्यक व्यायाम, सही, शुद्ध, पवित्र व्यायाम यानी प्रयत्न, कोशिश। र सम्मा सती, सही, शुद्ध र पवित्र स्मृति, होश, जागरूकता। र सम्मा समाधि, सम्मा समाधि भनेको सम्यक समाधि, सम्यक समाधि भनेको सही, शुद्ध र पवित्र एकाग्रता। यही 8वटा अङ्गले युक्त भएको मार्ग नै आर्य अष्टाङ्गिक मार्ग हो। र यही 8वटा अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्गलाई मध्यमा प्रतिपदा यानी मध्यम मार्ग भनेर पनि भनिन्छ। र यही मध्यम मार्ग नै भगवान बुद्धको मूल मार्ग हो, निर्वाण पुग्ने, जहाँ पुगेपछि दुःखको कुनै रेखा पनि हुँदैन। जन्म मरण भव चक्रबाट मुक्त, सम्पूर्ण दुःखबाट मुक्त, सम्पूर्ण तृष्णा आश्रय क्षय, निर्वाण पुगेपछि। र त्यो निर्वाण पुग्नको निमित्त यही आर्य अष्टाङ्गिक मार्गको बाटोमै हामी हिँडेर पुगिन्छ, अन्य बाटोमा होइन। र यो आर्य अष्टाङ्गिक मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग हो। र यो शील समाधि प्रज्ञा भनेर तीनवटा विषयवस्तुहरू छुट्याएकोमा यो 8वटा अङ्गहरू, यी शील समाधि प्रज्ञा 3वटा खण्डमा विभाजन गरिएको छ। शील खण्ड, समाधि खण्ड र प्रज्ञा खण्ड। अब शील खण्डको हिजो मैले अलिकति तपाईहरुलाई चस्स संक्षिप्त रूपमा व्याख्या गरिसकेँ। शील खण्ड भनेको 8वटा अङ्गहरू मध्येमा शील खण्ड भनेको चाहिँ सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्यक वचन, शुद्ध वचन, सही वचन र पवित्र वचन। सम्यक कर्मान्त, शुद्ध, पवित्र र सम्यक कर्मलाई सम्मा कम्मन्तो भनेर भनिन्छ। सम्मा आजीव, सम्यक आजीविका। सम्यक आजीविका भनेको चाहिँ शुद्ध, पवित्र, सही जीविका गर्ने, आजीविका गर्ने। यो भयो शील खण्ड अन्तर्गत रहेको मैले हिजो केही यो सम्मा वाचा, सही, शुद्ध र पवित्र वचन हुनको निमित्त हामीले यी वचनबाट के कुराहरू त्याग्नु पर्छ, के कुराहरूलाई बोल्नु हुँदैन भन्ने कुरा पनि भने। याद त छ होला नि तपाईहरुलाई, मैले दोहोऱ्याउनु पर्ला र आज
यदि कसैले दोहोऱ्याएर सुन्नुपर्छ भने हिजोको देशलाई सुन्दा पनि भयो। आज मैले तपाईहरूलाई शील समाधि प्रज्ञा मार्गमा शील खण्डलाई सकाइसके। आज चाहिँ समाधि, शील समाधि र प्रज्ञा, आज चाहिँ के को विषयमा हामी जान्ने तर्खटमा छौं त भन्दाखेरि शील त गयो। वचन, कर्म र जीविका यो शील खण्डमा पर्छ। अब समाधि, शील समाधि प्रज्ञा भनेपछि समाधि खण्डमा के पर्छ त? यो 8वटा अङ्गहरू मध्येमा समाधि खण्ड भनेको चाहिँ के अङ्गहरू रहेछ त भन्ने विषय चासोको विषय भयो। धेरै उपासक उपासिकालाई थाहा त छँदैछ। तैपनि समाधि खण्डमा परेका अङ्गहरू भनेको सम्मा व्यायाम। सम्मा व्यायाम भनेको सम्यक व्यायाम। सम्यक व्यायाम भनेको चाहिँ सही व्यायाम, शुद्ध व्यायाम, पवित्र व्यायाम। र व्यायाम भनेको प्रयत्न, कोशिश, शुद्ध पवित्र सही तरिकाले प्रयत्न गर्नुलाई, कोशिश गर्नुलाई सम्मा व्यायाम, सम्यक व्यायाम भनेर भनिन्छ। अब निर्वाणको बाटोमा हिँड्ने व्यक्तिहरूले सम्यक व्यायामको अभ्यास गर्नुपर्छ। सही शुद्ध पवित्र सत्य व्यायामको अभ्यास गर्नुपर्दछ। प्रयत्न गर्नुपर्छ, कोशिश गर्नुपर्छ। त्यो भगवान बुद्धको शिक्षामा सम्यक व्यायाम भनेको कस्तो कस्तोलाई भनिन्छ भनेर पनि त जान्नु पर्यो। यो सबै कुराहरू समाधि खण्डमा पर्छ। अब समाधि भनेको के हो त भन्दाखेरि एकाग्रता, हैन? जुन चञ्चल यो मनलाई बसमा पार्दछ, शान्त पार्दछ, संयम गर्दछ, त्यसलाई समाधि भनेर भनिन्छ। समाधि जति जति वृद्धि हुन्छ त्यति त्यति तपाईको काय वाक चित्त संयम भएर शान्त हुन आउँछ। र तपाईको चित्त पनि जसरी शरीर वचन चञ्चल नभए जस्तै तपाईको मन पनि एकाग्र हुन्छ। त्यसलाई नै के भनिन्छ? समाधि भनेर भनिन्छ। काय संवारो साधु, हैन? यो शरीरलाई संयम गर्न राम्रो, मनलाई संयम गर्न राम्रो, वचनलाई संयम गर्न राम्रो। यो कसले गर्छ? समाधि खण्डले गर्छ। एउटै विषयमा एकचित्त भएर बस्ने, हैन? त्यसलाई समाधि भनिन्छ। त्यसैले समाधिले चाहिँ तपाईलाई एकाग्र बनाउँछ भने त्यो समाधि वृद्धि गर्नको निमित्त हामीलाई के चाहिन्छ? शील नै चाहिन्छ। शील बिना तपाई समाधि विकास गर्नै सक्नुहुन्न र समाधि बिना प्रज्ञा विकास गर्नै सक्नुहुन्न। त्यसैले यो शील समाधि र प्रज्ञा एक आपसमा परिपूरक हुन्। त्यसैले त भगवान बुद्धले बुद्ध शासनमा शील भनेको जग भनेर भन्नुभएको।
अब जग्गै छैन त तपाईँले घर कसरी ठहराउने? अब घरै ठहराउनु भएको छैन भने छाना कसरी लगाउने? त्यो छाना भनेको चाहिँ प्रज्ञा। कति मिठो व्याख्या गर्नुहुन्छ भगवान बुद्धले। त हामी जस्तो अज्ञानीहरूलाई यस्ता कुराहरू प्राप्त भयो भने आजको आज अहिलेको अहिले हामी ज्ञानी बन्न सकिन्छ, प्रज्ञावान बन्न सकिन्छ, जसले गर्दाखेरि तपाईको जीवनमा भएका अकुशल पाप अन्धकारहरूलाई हटाएर कुशल पुण्य धर्मको विचारोपण गर्न सकिन्छ। त्यसैले यी समाधि अन्तर्गत रहेका 3वटा मार्ग अङ्गहरू सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि। अब यसलाई म अलिकति तपाईहरुलाई चाहिँ व्याख्या गरौं। सम्मा व्यायाम भनेको सही शुद्ध र पवित्र प्रयत्न, कोशिश, अभ्यास, भावना गर्ने विषयलाई मैले अलिकति तपाईहरुलाई भन्न चाहे। सही प्रयत्न, सही व्यायाम, शुद्ध व्यायाम, पवित्र व्यायाम, कोशिश, प्रयत्न भनेका 4 प्रकारका छन्। तपाईले गर्नुपर्ने सम्मा व्यायाम हुनको निमित्त तपाईले 4वटा कुरालाई तपाईले ध्यानमा राख्नुपर्छ। त हामी बाहिरी रूपमा अभ्यास त गर्छौं, व्यायाम त गर्छौं, एक्सरसाइज भन्छ नि त, तर यो शारीरिक रूप र मानसिक रूपमा प्रयत्न गर्नुपर्ने व्यायाम हो। यो सम्मा व्यायाम भनेको चाहिँ यसलाई प्रयत्न भनेको चाहिँ व्यायाम हो। प्रयत्न भनेको 4 प्रकारले प्रयत्न गर्न सकिन्छ। सुन्नुस् है। सम्यक संयम प्रयत्न एउटा, सम्यक संयम प्रयत्न भनेको कस्तोलाई भनिन्छ त भन्दाखेरि पहिले यानी कि अहिलेसम्म उत्पन्न नभएका अकुशलहरू, पाप कर्महरू, नराम्रा विषयहरू, अधर्महरू हाम्रो जीवनमा उत्पन्न कहिले नहोस्, उत्पन्न नगर्नको निमित्त कोशिश गर्नु, प्रयत्न गर्नुलाई चाहिँ सम्यक संयम प्रयत्न भनेर भनिन्छ। अब तपाईको जीवनमा संसारमा धेरै अकुशलहरू छन्, धेरै पापहरू छन्, धेरै नराम्रा कुराहरू, कामहरू छन्। जुन काम, जुन कर्म, जुन पापहरू तपाईको जीवनमा छैन, त्यस्ता अहिलेसम्म हाम्रो जीवनमा नभएका, उत्पन्न नभएका त्यस्ता पाप, अकुशल, अधर्महरूलाई आफ्नो जीवनमा कहिले पनि उत्पन्न नगराउनको निमित्त प्रयत्न गर्ने। आफ्नो जीवनमा त्यस्ता अकुशल पाप कर्म उत्पन्न होला है भनेर सतर्क भएर कहिले उत्पन्न नगर्नको निमित्त हर हमेशा संयम भएर बसिरहने, संयम भएर प्रयत्न गरिरहने, संयमतामा बसिरहने, आफ्नो मन मस्तिष्क काय वाक चित्तमा त्यस्ता अकुशलहरू नछिरोस् भनेर सजग भएर बस्ने, त्यसलाई के भनिन्छ? सम्यक संयम प्रयत्न। यो सम्मा व्यायाममा पर्छ। टिप्नुस् है, टिप्नुस्, बिर्सेला फेरि। मनको कानले सुन्नु पर्छ के, यो टाउको कानले होइन कि, मनको कान छ के। फेरि मनमा सबै चीज छ, आँखा पनि छ, नाक पनि छ, कान पनि छ, स्वाद, यो जिब्रो पनि सबै छ। त मनको कानले सुन्नुभयो भने चाहिँ बुझ्छ। सम्मा व्यायाममा 4 प्रकारले प्रयत्न गरिन्छ। एउटा सम्यक संयम प्रयत्न, त्यो भनेको जीवनमा
उत्पन्न भइ नसकेका अकुशल पाप अधर्महरूलाई कहिले पनि उत्पन्न नगर्नको निमित्त संयम भएर बस्ने, प्रयत्न गरिरहने, होस राखिरहने, त्यस्ता प्रयत्नलाई चाहिँ सम्यक संयम प्रयत्न भनेर भनिन्छ। एक। दोस्रो नम्बर प्रहाण प्रयत्न, यो पनि प्रयत्न गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। त्यो भनेको के हो? आफ्नो मनमा, यानी कि शरीर वचन मनमा उत्पन्न भइसकेको अकुशलहरू, तपाईको जीवनमा पनि कति तपाईले चाहिँ शरीर वचन मनद्वारा कति अकुशलहरू भयो होला, पाप कर्म भयो होला, अधर्म नै भयो होला, जानी अनजानी रूपमा, हो कि होइन? भयो होला, नभएको भए त 16 मा 17 भयो होइन? भएको भए आफ्नो शरीर वचन मनमा यो तीनवटा द्वारमा उत्पन्न भइसकेका अकुशल अधर्म पापहरूलाई, चाहे त्यो अकुशल कर्म होस्, चाहे त्यो अकुशल बोली होस्, चाहे त्यो अकुशल विचारहरू होस्, त्यस्तालाई पालन पोषण संरक्षण गरेर नराख्ने, त्यस्तालाई प्रणाम गरेर पठाइदिने, त्यसलाई त्यागेर पठाइदिने, त्यसलाई परास्त गरेर पठाइदिने, त्यसलाई हटाएर पठाइदिने, त्यसलाई मेरो बोलीमा उत्पन्न भएको, मेरो शरीरमा उत्पन्न भएको कर्म, मेरो मनमा उत्पन्न भएको विचार भनेर त्यसलाई च्यापेर नबस्ने। नराम्रा अकुशल कर्महरू पापहरू अधर्महरू भएका छन् जानी अनजानी भने त्यस्तालाई पखालेर पठाउने, त्यसलाई हटाएर पठाउने, त्यसलाई प्रणाम गरिदिने, त्यसलाई संरक्षण गर्ने हो भने त्यसलाई च्यापेर बस्दै गयो। हर हमेशा प्रयास गर्नुपर्छ मेरो वचनमा भएका नराम्रा नकारात्मक हैन अकुशलहरूलाई म सुधारेर त्यसलाई हटाएर प्रणाम गरेर बोलीलाई पनि संयम गर्छु। शरीरमा भएका अकुशलहरू कति छन्, पापहरू कति छन्, अधर्महरू कति छन्, त्यस्ताहरूलाई पनि कोशिश गर्दै संयम गर्दै प्रयत्न गर्दै त्यसलाई पनि हटाउँछु। र मनमा भएका नकारात्मक सोच विचार चिन्तन कल्पना विपना के छ त्यस्ता छन् भने पनि त्यस्ता चीजलाई कहिले पनि पालेर राख्नुहुन्न उपासक उपासिकाहरू। त्यसले त तपाईलाई खाल्टोमा पुर्याउँछ। त्यसैले नराम्रा सोच विचार चिन्तन कल्पना विपना के छ त्यस्ता चीजहरूलाई पनि त्यागिहाल्नुपर्छ। हैन? अब तपाईहरुले भन्नु होला त्यस्ता अकुशल भनेको के हो? दश कुशल दश अकुशल भन्ने कुरा पनि तपाईहरुलाई मैले बताइसकेको छु पहिला। त तपाईहरुलाई चाहिन्छ भने अहिले पनि बताइदेऊला के छ र भन्देको कामै बताउने। यो अकुशल भनेको अब शरीरबाट हुने अकुशल, वचनबाट हुने अकुशल र मनबाट हुने अकुशल भनेको के हो त? अब बुझ्न त पर्यो फेरि। अब कुन चाहिँलाई हटाउने कुन चाहिँलाई हटाउने हैन र? यो तपाईलाई शील भनेको वचनबाट पालन गर्नुपर्ने हैन। शरीरबाट तपाईको यो हुने पानातिपाता अधिन्ना दाना र कामेषु मिच्छाचार व्यभिचार हत्या हिंसा चोरी र व्यभिचार यो शरीरबाट गर्ने अकुशलहरू हुन्। त्योबाट चाहिँ त्यो भइरहेको छ भने त्यसलाई छोड्दिने त्यागिदिने प्रणाम गरिदिने। अहिलेको अहिले समय त छ तपाईले सम्म व्यायाम गर्नलाई मौका आयो नि त फेरि हैन? त्यसैले
मनमा पनि हुन्छ फेरि हैन, मनमा पनि आउने धेरै अकुशलहरू छन्। अविद्या व्यापाद जस्ता कुराहरू मानौ कि अब तपाईलाई बुझाउनको निमित्त लोभ द्वेष मोह जस्ता कुराहरू छन् जसले तपाईलाई पनि हानि लाभ हुँदैन, अरूलाई पनि लाभ हुँदैन। त्यो विषयले त्यस्तालाई नै अकुशल भनेर भनिन्छ। दश कुशला कुशल कथा देशना सुन्नुपर्छ। यसको लागि तपाईहरुले फेरि म चाहियो भने तपाईहरुलाई फेरि यो आर्य अष्टाङ्गिक मार्ग सकिसकेपछि दश कुशल र दश अकुशललाई पनि सुनाइदेऊला, के छ र अहिलेलाई तपाईले याद गर्नुस् कि प्रणहा प्रयत्न भनेको चाहिँ आफ्नो जीवनमा शरीर वचन मनमा भइसकेका अकुशल अधर्म पाप नराम्रा कुरा नराम्रा विचार नराम्रा सोच नराम्रा कर्म नराम्रा बोलीहरूलाई प्रणाह गर्ने, होस राख्दै त्यसलाई होस राख्दै त्यसलाई होस राख्दै प्रणाह गरेर पठाइदिने, त्यसलाई चाहिँ के हटाएर पठाइदिने, छिन्न भिन्न पारेर पठाइदिने, परास्त गरेर पठाइदिने, यसलाई प्रणहा प्रयत्न भनेर भनिन्छ। त्यसपछि तेस्रो नम्बरमा प्रयत्न व्यायाम कस्तो त भन्दाखेरि भावना प्रयत्न। भावना प्रयत्न भनेको कस्तो? संसारमा धेरै कुराहरू कुशलहरू छन्, धर्महरू छन्, राम्रा कामहरू छन्, विचारहरू छन्, सोच छन्, बोलीहरू छन्। यदि तपाईको जीवनमा अहिलेसम्म उत्पन्न भइ नसकेका कुशल कर्महरू कुशल धर्महरूलाई उत्पन्न गराउनको निमित्त प्रयत्न गर्ने, तपाईको जीवनमा धेरै कुशल कर्महरू गर्ने सोच आएको छैन, विचार आएको छैन, कर्म गरेको छैन, बोलीले वचनले धेरै कुशल कर्महरू गर्न बाँकी छ। हो, बाँकी भएका कुशल कर्महरूलाई अहिलेसम्म उत्पन्न भइ नसकेका कुशल कर्म धर्म विचार चिन्तन सोच बोली वचनहरूलाई उत्पन्न गराउनको निमित्त तपाईले प्रयत्न गर्ने, त्यो गर्नै पर्छ। यति मात्रै कुशल कर्म गरे यतिले पुग्यो भनेर कहिले नबस्नुस्। जिन्दगीमा गर्नुपर्ने कुशल कर्महरू त कति छन्। हो, त्यस्ता गरि नसकेका कुशल कर्महरूलाई गर्नको निमित्त प्रयत्न गरिरहने, कोसिस गरेर अगाडि बढिरहने। जसरी उत्पन्न भइ नसकेका अकुशलहरूलाई उत्पन्न होला भनेर चाहिँ त्यस्ता अकुशललाई रोक्ने प्रयत्न गरिरहनु पर्छ, त्यसरी नै जीवनमा उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गरिरहनु पर्छ। दिन रात एक सेकेन्ड एक मिनेट एक घण्टा एक दिनमा प्रयत्न गरिरहनु। अब तपाईले कति दान गर्नुभयो होला, यही दानले मात्र सन्तोष होइन, फेरि यो भन्दा ठुलो दान गर्न सकोस् भनेर आशिका गर्नुपर्छ, कामना गर्नुपर्छ। धर्म कर्ममा त प्रयत्न गरिरहने हो, कोसिस गरिरहने हो, यो भन्दा ठुलो कुशल कर्मलाई मैले सम्पादन गर्नुपर्छ भनेर निरन्तर अगाडि बढिरहने हो। कस्ता सील पालन गर्नुभयो होला। अब तपाईले 5 वटा सील छ गृहस्थीहरूमा, मानौ तपाईले अहिले 5 वटा सीललाई पालन गर्न सकिरहनु भएको छैन। मानौ तपाईले अहिले 5 वटा सीलहरूमा एउटा मात्र सील पालन गरिरहनु भएको छ भने तपाईले 4 वटा सील त त्यो 5 पञ्चशीलमै पालन गर्न बाँकी छ भनेपछि एउटा सीललाई पालन गरेकोमा तपाईले ओहो मैले एउटा सील भए पनि पालन गर्न सके, अब मैले बाँकी 4 वटा सीलहरूलाई पनि पालन गर्नुपर्छ
गर्ने छु भनेर कोसिस जारी गरिराख्नुपर्छ। कोसिस चाहिँ निरन्तरता दिइरहनुपर्छ। एउटा आज एउटा भयो भने भोलि अर्को दुईटा होला, पर्सि तीनटा होला, निपर्सि चारवटा होला, हैन? हप्तौं महिनौं बिते पनि तपाईले अन्ततः त्यो पञ्चशीललाई पूर्ण रूपमा पालना गर्नको निमित्त अगाडि बढिरहने। अब पाँचवटा शीलमा सबैले पाँचैवटा पालन गर्नु भनेको त श्रेष्ठतम उत्तम पनित विषयवस्तु नै भयो। तर घर गृहस्थीमा बसेका व्यक्तिहरूले चाहिँ पाँचैवटालाई पालन गर्छु गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ यताउता भइरहन सक्छ। तर यताउता भयो भने पनि यो शीलको के मतलब छैन, शीलले के गर्दैन भनेर कहिले नसोच्नुहोस्। यो त मैले पालना गर्नुपर्ने हो, मेरै कमजोरीको कारणले मैले पालन गर्न नसकिरहेको हो, तर यसलाई चाहिँ म पालन गर्छु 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 भनेर तपाईले चाहिँ प्रयत्न गरिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ। एक न एक दिन तपाईँ सफल हुन्छ। प्रयास गर्नेहरू मात्रले शिखर चुम्ने हो, प्रयासै गरेन भने कहाँबाट शिखर चुम्न सकिन्छ? तर अहिले नै तपाईले पाँचैवटा शील त पालन गर्न सकिरहेको छैन भने निराश हुनु पर्दैन। तपाईँ प्रयत्न गरिरहनुहोस्, तपाईँ एक न एक दिन सफल हुन्छ। सफल भएको क्षण तपाईले पुण्य कमाउनुहुन्छ, धर्म कमाउनुहुन्छ, तपाईले भावना प्रयत्न सफल भएको हुन्छ। र तपाईँ आर्य अष्टाङ्गिक मार्गमा त अभ्यास त भइरहन्छ नि, यो प्रयत्न गरिरह्यो भने, होइन र? त्यसैले मेरो त शील बिग्रियो भनेर निराश भइहाल्नु पर्दैन। प्रयत्न गरिरहने, शीललाई व्यवस्था गरेर, शीललाई अवहेलना गरेर, शीललाई नेवारी भाषाबाट भन्छन् नि नाग टुग भनेर, शीललाई नाग टुग चाहिँ गर्नुहुन्न। तर तपाईले शीललाई चाहिँ गौरव राखेर, श्रद्धा राखेर हर हमेशा चाहिँ शीललाई चाहिँ शुद्ध गर्ने, पवित्र गर्ने, सही रूपमा पालना गर्ने, निरन्तर जारी चाहिँ गर्नै पर्छ। त्यसरी जारी गरिरह्यो भने तपाईँ सम्यक व्यायाममा परिरहनुहुन्छ र सम्यक व्यायाम गरिरहने व्यक्तिले एक न एक दिन सफलता प्राप्त गरिहाल्छ। यो चाहिँ पक्का छ। प्रयत्नै नगर्ने मान्छेहरूले त कसरी सफलता प्राप्त गर्छ? त्यसैले भावना प्रयत्न भनेको अहिलेसम्म उत्पन्न नभई सकेका भनेको शरीरबाट, वचनबाट, मनबाट तपाईले गर्नुपर्ने नाना थरीका दुनियाँ कौशलहरू बाँकी छन्। त्यस्ता कुशलहरूलाई गर्नको निमित्त, सम्पादन गर्नको निमित्त प्रयत्न गरिरहने गरिरहने गरिरहने, कोसिस गरिरहने गरिरहने, अभ्यास गरिरहने अभ्यास गरिरहने। अब तपाईले शीलको कुरा भयो, अब दानको कुरामा पनि आज तपाईले केही दान गरिरहेको छ, महाकुशल दानहरू पनि गर्न बाँकी छ। कठिन दान गर्ने, सङ्घ दान गर्ने, अष्ट परिष्कार दान गर्ने, हैन? त्यसपछि तपाईहरूको चाहिँ विहार दान गर्ने, जग्गा दान गर्ने, भगवान बुद्धको मूर्तिहरू राख्ने, यस्ता त तपाईले दान गर्ने व्यक्तिहरूले यस्ता सम्पूर्ण महाकुशलहरू त गरिसकेको हुँदैन। यस्ता कुशल पनि मैले गर्न सकोस् भनेर हर हमेशा प्रयत्न गरिरहे दानको विषयमा, हैन? त त्यति मात्र होइन, तपाईले त्यो त दान पारमिता हो। दान उपपारमिता, आफ्नो शरीरमा भएका अङ्ग प्रत्यङ्गहरू पनि दान गर्नको लागि चाहिँ प्रयत्न गरिरहने, चाहेको खण्डमा, आवश्यक भएको खण्डमा, लोकहित सुखको निमित्त आफ्नो जीवनै दान गर्नु परे पनि तयार हुने किसिमले चाहिँ आफूलाई चाहिँ के भन्ने तयारी, आफूलाई चाहिँ सक्षम बनाउने प्रयत्न गराउने हो त्यस्तो। अब ध्यान भावनाकै विषयमा हेर्नुहोस् न। अब तपाईहरुले ध्यान भावना गर्नुहुन्छ, आफूले भने जस्तो त पाइएको हुँदैन अहिलेसम्म। मार्गफल निर्वाण धर्मलाई साक्षात गर्नको निमित्त हामी ध्यान भावना गर्ने हो। तर गर्दै गर्दाखेरि पनि मार्गफल निर्वाण त पाइसकेको हुँदैन। केही कुराहरू त पाएको हुन्छ, तर तपाईले पाइ नसकेका त्यस्ता चाहिँ मार्गफल निर्वाणलाई प्राप्त गर्नको निमित्त हर हमेशा प्रयत्न गरिरहने। मैले त यस्तो अभ्यास गरेँ, खोइ त पाउँदै पाएन भनेर निराश नहुने, प्रयत्नलाई जारी राख्ने, कोसिस अभ्यासलाई जारी राख्ने, पछाडि नहट्ने, अगाडि बढ्ने।
हैन। भगवान बुद्धले त्यसै सिकाउनु भएको छ, पछाडि नहट, धर्म कर्ममा पछाडि नहट, अगाडि बढ हैन। अनि त्यसपछि अन्तिम रूपमा के छ त भन्दाखेरि अनुरक्षण प्रयत्न। अनुरक्षण प्रयत्न भनेको के? त्यो भनेको चाहिँ तपाईको जीवनमा उत्पन्न भइसकेका, सम्पादन भइसकेका कुशल कर्महरूलाई रक्षा गर्ने, संरक्षण गर्ने, त्यसलाई बचाएर राख्ने र सक्यो भने त्यो भन्दा अझ बढाउने। आफूमा भइसकेका कुशल कर्महरूलाई रक्षा गरेर अझै वृद्धि गर्ने। हैन। अब तपाईको जीवनमा तपाईले कति दान गर्नु भइसकेको छ, कति शील पालन गर्नु भइसकेको छ, कति ध्यान बस्दाखेरि तपाईले समाधि प्राप्त गर्नु भइसकेको छ, यानी कि ध्यान भावनाले प्राप्त गरिसक्नु भएको छ। अब प्राप्त भइसकेका ती चीजहरूलाई विनाश पारेर नपठाउने, बिलाएर नपठाउने, दानका कुराहरूलाई पनि तपाईले यथावत जति सक्नुहुन्छ त्यसलाई चाहिँ निरन्तर गर्दै जाने। शीलहरूलाई पनि तपाईले पालन गरिसकेका शीलहरूलाई पनि तपाईले संरक्षण गरिराख्नुपर्छ। जस्तै तपाईले पञ्चशीललाई संरक्षण गर्नुभयो भने पञ्चशील भन्दा माथि मात्र जाने हो, अब तल नआउने भनेको। जति सक्छ पालन गरेका शीलहरू भन्दा पनि माथि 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 गर्ने। जति सकेका प्राप्त गरिसकेका ध्यान भावनाहरू भन्दा पनि अझै माथि माथि माथिको हैन, त्यो ध्यान भावनालाई अझ वृद्धि गर्नको निमित्त प्रयत्न गरिरहने। यति पाइसकेको छ अब भयो भनेर नबस्ने। निर्वाण नपुगेसम्म त आरामै नगर्ने भने, निर्वाण नपुगेसम्म त आरामै नगर्ने। एकचोटि मलाई आराम गर्न मन लाग्यो भन्थे के गर्ने भन्नु भयो भने श्रोतापन्न भएपछि एकछिन आराम गरे पनि केही छैन, तर निर्वाण पुग्ने हो। हामी त झाँस्लन्यु भन्छ नि त, झाँस्लन्यु भन्छ त धेरै यात्रा लामो भयो एकछिन विश्राम ल्याउन भनेर भन्नुहुन्छ भने श्रोतापन्न भएपछि मात्र एकछिन विश्राम लिने। त्यहाँ पनि सदा विश्राम लिने होइन, एकैछिन लिनै परे पनि, तर श्रोतापन्न भए पनि विश्राम लिनुपर्छ भन्ने छैन। निर्वाण पुगेपछि त सक्यो हैन। यसरी उत्पन्न भइसकेका कुशल कर्महरूलाई रक्षा गर्न, अझ बढाउनको निमित्त प्रयत्न गर्ने हैन। नत्र त तपाईसँग भएका दानशील भावनादि कुशल कर्महरूलाई चाहिँ रक्षा गर्न सकिएन भने त त्यो त खिएर जान्छ नि हैन। त्यसैले त्यागानुसति, त्यागानुसति भन्छ पाली भाषामा त। आफूले जीवनमा गरेका त्यागहरूलाई पनि स्मरण गर्नुपर्छ। ती स्मरणले ओहो मैले बुद्ध शासनमा, शील समाधि प्रज्ञाको शासनमा मैले दान गर्न पाएँ भनेर तपाईले चाहिँ स्मरण गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई ऊर्जा नै दिन्छ। ओहो बुद्ध शासनमा मैले यस्तो शील पालन गरे, शीलानुसति मैले यस्तो यस्तोसम्म पनि मैले शील पालन गरेको थिएँ, कहिले अष्टशील पालन गरेको थिएँ हैन, कहिले जीवनमा चाहिँ प्रवचित भएर दशशील पालन गरेको थिएँ। यसैले शीलानुसति पनि हामीले चाहिँ स्मरण गर्नुपर्छ। त्यो पनि अनुसति हो, त्यो पनि एक किसिमको ध्यान भावना नै हो। त्यस्तै गरी तपाईले ध्यान भावना गर्दाखेरि तपाईले प्राप्त गर्नुभएका समाधिहरूलाई पनि स्मरण गर्न सक्नुहुन्छ। ओहो फलना समयमा मैले ध्यान भावना अभ्यास गर्दाखेरि यस्ता यस्ता चाहिँ तहहरूलाई पनि मैले प्राप्त गरेको थिएँ, यसरी मैले आफूलाई संयम बनाउन सकेको थिएँ भनेर स्मरण गर्न सक्नुहुन्छ हैन। यसरी
यी चार प्रकारका प्रयत्नलाई नै, यसरी गरिने चार प्रकारका प्रयत्नलाई नै सम्मा व्यायाम भनेर भनिन्छ उपासको पछि। सम्मा व्यायाम। अब फेरि मैले एकचोटि दोहोऱ्याएँ, व्यायाम सम्मा व्यायाम भनेको कस्तोलाई त भन्दाखेरि अहिलेसम्म उत्पन्न भइ नसकेका अकुशल कर्म, पाप कर्म, अधर्महरूलाई उत्पन्न नगर्नको निमित्त, नगराउनको निमित्त कोसिस गर्नु, प्रयत्न गर्नुलाई चाहिँ के भनिन्छ? सम्यक संयम प्रयत्न। एक प्रणाह प्रयत्न भनेको चाहिँ आफ्नो मनमा उत्पन्न भइसकेको अकुशल कर्महरूलाई, पाप कर्महरूलाई, विचारहरूलाई, चिन्तनाहरूलाई हटाएर पठाउनको निमित्त, प्रणाह गर्नको निमित्त, प्रहाण गर्नको निमित्त प्रयत्न गर्नेलाई प्रहाण प्रयत्न भनेर भनिन्छ है। उत्पन्न भइ नसकेका अकुशलहरूलाई पनि उत्पन्न हुन नदिने, उत्पन्न भइसकेका अकुशलहरूलाई हटाउने, दुईटा भयो। अर्को भावना प्रयत्न भनेको चाहिँ उत्पन्न भइ नसकेका कुशल कर्म, धर्महरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गर्ने। एक। चौथो नम्बरमा अनुरक्षण प्रयत्न भनेको आफ्नो जीवनमा उत्पन्न भइसकेका कुशल कर्महरूलाई रक्षा गर्न र त्यसलाई अझै बढाउनको निमित्त गरिने प्रयत्नलाई अनुरक्षण प्रयत्न भनेर भनिन्छ हैन। उत्पन्न भइ नसकेका कुशलहरूलाई पनि उत्पन्न गर्ने, उत्पन्न भइसकेका कुशल कर्महरूलाई रक्षा गर्ने। बस यो चारवटा कर्म तपाईले गर्नुभयो भने सम्मा व्यायाम, भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गको समाधि खण्डको पहिलो अङ्ग तपाईको जीवनमा पूरा भयो। बुझ्नुभयो? यतिले त बुझिहाल्छ नि। हाम्रो बाजुको बाजुले 1 वर्षसम्म धर्म देशना यसरी सुन्न पाउनु भनेको त कहाँ सुन्न पाउँछ र? एकजना उपासकले भन्दै हुनुहुन्थ्यो, यताउता जाँदाखेरि तपाईले त वर्ल्ड रेकर्ड भयो, हामी त धन्य भए। रेकर्डको लागि होइन, तपाईहरुको मनमा धर्म रेकर्ड हुनु पर्यो। वर्ल्ड रेकर्ड भन्दा पनि तपाईहरुको मनमा धर्म रेकर्ड हुनु पर्यो। बस भन्दैलाई त्यति भए पुग्छ भनेर भन्थे। धेरै नभए पनि केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले मनमा रेकर्ड गरेर राखेको छु भन्दै हुनुहुन्थ्यो। मैले साधुवाद त दिएँ, अब कति सम्झिनुहुन्छ हैन, त्यो त आफ्नै उसमा भर पर्छ। तर यस्ता कुराहरू चाहिँ सम्झिनु लायक, सम्झिनु पर्ने, कान ठाडो ठाडो पाडेर सुन्नु पर्ने विषयवस्तुहरू हुन्। अब कतिले सुने कतिले सुनेन त्यो त आफ्नै ठाउँमा छ हैन। तर सम्मा व्यायाम भनेको यी चारवटा कर्महरूलाई तपाईले अभ्यास गर्नुभयो, प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो भने आर्य अष्टाङ्गिक मार्गको सम्मा व्यायाम अङ्ग तपाईको जीवनमा पूरा भयो, जुन अङ्गले तपाईलाई निर्वाणमा पुर्याउँछ। एक भयो। त्यस्तै गरी यो समाधि खण्डको अर्को अङ्ग भनेको के त भन्दाखेरि सम्मा सती। अब सम्मा सती भनेको चाहिँ, सती भनेको चाहिँ स्मृति, होश गर्ने, अप्रमादी हुने, जागरुक हुने हैन, त्यसलाई नै स्मृति भनिन्छ। सही, शुद्ध, पवित्र स्मृति। जागरुक हुनु, सजग हुनु, सतर्क हुनु, होशमा रहनु हैन, सम्यक स्मृति हो। सम्मा सती भनिन्छ पाली भाषाबाट। नेपाली भाषाबाट सम्यक स्मृति भनेर भनिन्छ। र स्मृतिको कारणले गर्दाखेरि नै प्राणीहरूको विशुद्धिको लागि, शोक, कष्ट, दुःखबाट मुक्त गर्नको निमित्त दोमनस्स
दौड मनुष्य भन्छ ज्ञान प्राप्तिको निमित्त निर्वाण साक्षात्कार गर्नको निमित्त स्मृतिको आवश्यकता हुन्छ। र स्मृति भनेको चाहिँ होस गर्ने, जागृत हुने, सजग हुने, अप्रमादी हुने, जागरुक हुने भनेको चाहिँ चार प्रकारले हामी फेरि जागरुक हुन सकिन्छ, स्मृति राख्न सकिन्छ। अब कहाँ कहाँ स्मृति राख्ने, कसरी स्मृति राख्ने, केलाई स्मृति राख्ने भन्ने प्रश्न त उठ्यो। त भगवान बुद्धले जताततै होस राख्ने, जताततै स्मृति राख्ने, सतर्क हुने होइन कि सतिपत्थान सूत्रमा देशना गर्नु भएको अनुसार भगवान बुद्धले चारवटा विषयहरूमा हामी जागृत हुनुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, अप्रमादी हुनुपर्छ। पश्यना यानी कि हेर्ने, यानी कि स्मृति सती राख्ने, सतिपत्थान सूत्रमा देशना गर्नु भए अनुसार जागृत, सजग, सतर्क, अप्रमादी, जागरुक केमा हुने त भन्दाखेरि कायानुपस्सना। के पस्सना? कायानुपस्सना। कायानुपस्सना भनेको काय भनेको शरीर, अनुपस्सना हैन, हेर्ने, सजग हुने, जागृत हुने, सतर्क हुने केमा? काय शरीरमा। त्यसलाई कायानुपस्सना भनेर भनिन्छ उपासकहरू। के भनिन्छ? कायानुपस्सना। अब तपाईहरुले बुझ्नुभयो, यो 5-6 फिटको यो शरीर, 1-1.5 मिटरको यो शरीर, हामीले शरीरले कुनै न कुनै गतिविधिहरू गरिरहेको हुन्छ र भइरहेको हुन्छ यो शरीरमा। तपाईले हात चलाउनु भयो, यो पनि शारीरिक गतिविधि हो। तपाईले टाउको चलाउनु भयो, यो पनि शारीरिक गतिविधि हो। तपाईले खुट्टा चलाउनु भयो, त्यो पनि शारीरिक विधि हो। यदि हात, खुट्टा, शिर, जिउ चलाउनु नभए तापनि तपाईको शरीरमा धेरै गतिविधिहरू भइरहेका छन्। यो मंस चक्षुले नदेखे पनि तपाईको मनको आँखाले देख्नुपर्छ। हृदयको चक्षु, हृदयं चक्षु, हृदय चक्षुले देख्नुपर्छ यो शरीरमा के भइरहेको छ। यो शरीरको गतिविधि, शारीरिक रूपमा जति पनि गतिविधिहरू भइरहेका छन्, ती सम्पूर्ण गतिविधिहरूलाई सतर्क भएर, सजग भएर, जागृत भएर, अप्रमादी भएर, होस गरेर बस्नेलाई चाहिँ कायानुपस्सना भनेर भनिन्छ। तपाईले चाहिँ यो ध्यान भावना गर्नुभयो भने यो समाधि क्षेत्रमा परेको कारणले गर्दाखेरि मुखले मात्र भनेर हुँदैन, तपाईको चाहिँ आफैले अभ्यास गरेर हेर्नुपर्छ। यो शरीरलाई हेर्ने, यो शरीरको गतिविधिलाई हेर्ने, के हो यो शरीर, कसरी यो शरीर चाहिँ गतिविधिहरू भइरहेको छ यो शरीरमा, ती सम्पूर्ण कुराहरूलाई चाहिँ होस गरेर बस्नेलाई चाहिँ कायानुपस्सना भनेर भनिन्छ उपासक उपासिकाहरू। भोलि बिहारमा आउँदाखेरि म सिकाइदिन्छु तपाईलाई कसरी हेर्ने भन्ने कुरा। त भोलि आउनुस् न, बिहारमा आउनुस्। भोलि 1 दिनको ध्यान शिविर र ज्ञान शिविर हामीले राखेका छौं। भन्तेले नै सबैलाई निमन्त्रणा गरेको। आउनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धेरै उपासक उपासिकाहरूले पनि हामी त आउँछौं भनेर चाहिँ मेसेज पठाउनु भइसकेको छ। आज पनि धेरै उपासक उपासिकाले पठाउनु होला। किन त भन्दाखेरि यहाँ व्यवस्था मिलाउनको निमित्त कतिजना हुन्छ भन्ने अन्दाज त गर्नु पर्यो। अलिकति संख्यामा यताउता भए पनि अन्दाज गर्नको लागि सजिलो हुनको निमित्त तपाईहरुले पनि हामी त आउने भई भनेर यसो च्वास्स मेसेन्जरमा चाहिँ तपाईहरुले चाहिँ संख्या टोकेर पठाउनु भयो भने सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। अहिले 180 जनाले हेरिरहेको छ, 180 जनालाई पनि स्वागत छ। यो भन्दा पनि 2 जना हेरिरहेको, 3 जनाले एकै ठाउँमा बसेर हेरिरहेको होला। 200, 300, 400, 500 कति छ आउनुस् न।
अनि हामी 21 गते त हामी DAV स्कुलमा चाहिँ हामी एउटा ठुलो हैन कार्यक्रम गर्न गइरहेका छौँ। त्यसमा पनि सहभागी गर्नको निमित्त यहाँ मिलाउनु पर्यो हैन, छलफल गर्नु पर्यो, मिलाउनु पर्यो भन्दाखेरि पनि अनिल केडिया DAV स्कुलका चिफलाई मैले मेसेज पठाएको थिएँ, उहाँले स्वीकार्नु भयो। ओहो भन्ते, उहाँले लेख्नु भएको मेसेज यस्तो छ, मैले उहाँलाई चाहिँ साधुवाद दिनुपर्छ। मैले चाहिँ निवेदन गरेको थिएँ फेसबुक लाइभ धर्म देशनाको बारे कुरा गर्न चाहेको भनेर मैले कल गरेको थिएँ। बुद्ध हल, उहाँको हलको नाम बुद्ध हल उपलब्ध गरी सहयोग गर्नु भए 21 गते शनिबार धम्म देशनाको प्रोग्राम बुद्ध हलमा गर्ने मनसा राखेको छु। साधुवाद, सहयोग र सद्भावको आशा एवं विश्वास भनेर चाहिँ अस्ति कल चाहिँ अब अलिकति व्यस्त भएको कारणले मैले मेसेज चाहिँ पठाएँ र उहाँले भन्नुभएको छ मेसेजमा, भन्टे वन्दना यो हल हजुरको हो भनेरसम्म भन्नुहुन्छ उहाँहरूले। किन त भन्दाखेरि बुद्ध हल भनेर नाम राख्नु भएको छ। अप्रिल 3 लाई मैले सब कुरा मिलाइदिन्छु, एकचोटि बिहारमा आएर भेटघाट गर्छु भन्टे वन्दना भनेर उहाँले चाहिँ मेसेज पठाउनु भएको छ हैन। सबै कुराहरू चाहिँ मिलाउने उहाँले चाहिँ कुरा पनि उठाउनु भएको छ। उहाँहरू धेरै ध्यान भावनामा त धेरै श्रद्धा भएको, अब हाम्रो प्रत्यक्ष हाम्रो व्यक्तिगत रूपमै सम्बन्ध भएको व्यक्ति। मैले साधु अनुमोदन भौतु सब मङ्गलङ भनेर उ गरिसकेको छु हैन। र 21 गतेको लागि उहाँले चाहिँ बुद्ध हल उपलब्ध अवश्य गर्नु नै हुनेछ, गर्ने वचन पनि दिइसक्नु भएको छ, सहयोग पनि गर्ने वचन दिइसक्नु भएको छ हैन। उहाँहरू ध्यान भावना धेरै गम्भीरताका साथ लाग्नुभयो। त्यसैले कायानुपස්සना भनेको चाहिँ सम्मा सती भनेको कायानुपස්සना पर्छ। त्यस्तै गरी वेदनानुपස්සना, वेदनानुपස්සना भनेको चाहिँ के हो त? तपाईले ध्यान बस्नु हुँदाखेरि यो शरीरलाई हेर्दै हेर्दै होस राख्दै सतर्क हुँदै जागृत हुँदै तपाईले शरीरमा हेर्दै बस्नु हुँदाखेरि यो शरीरमा सुख वेदना, दुःख वेदना, न सुख न दुःख वेदना, 3 प्रकारका वेदनाहरू। दुःख वेदना पनि उत्पन्न हुन सक्छ, काटा काटा दुख्रेर आउँछ, यहाँ पोलेर आउँछ, यहाँ चिसिएर आउँछ, धेरै दुःखद वेदनाहरू पनि उत्पन्न हुन्छ, त्यसलाई दुःख वेदना भनेर भनिन्छ। त ध्यान बस्दै जाँदाखेरि तपाईलाई सुख वेदना पनि आउँछ, आनन्द, आहा वेदना भनेको पनि सुख वेदना पनि हुन्छ। र सुख पनि होइन दुःख पनि होइन, त्यस्ता वेदनाहरू पनि आउँछ। यो शरीरमै आउँछ, यो मनमा आउँछ। ध्यान बसेपछि देखिन्छ त्यस्ता कुरा। चाहे सुख वेदना आओस्, चाहे दुःख वेदना आओस्, चाहे न सुख न दुःख वेदना आओस्, ध्यान भावना गर्दाखेरि योगीको काम भनेको होस राख्ने, स्मृति राख्ने, जागृत भएर बस्ने, सजग भएर बस्ने, सतर्क भएर बस्ने, अप्रमादी भएर बस्ने। जस्तो जे उत्पन्न भएको छ यथाभूत रूपमा त्यसलाई निरन्तर स्मृतिले हेरिरहने, होस गरिरहने, जागृत भइरहने, सजग भइरहने मात्रै हो योगीहरूको काम। जे उत्पन्न भयो त्यसलाई होस गर्ने, स्मृति राख्ने मात्रै काम हो योगीहरूको। त्योभन्दा अलावा कुनै काम गर्नु छैन योगीहरूलाई। अरू काम गर्न थाल्नु भयो भने तपाईले यथाभूत ज्ञान दर्शन तपाईले पाउनुहुन्न। त्यस्तो ध्यान भावना भनेको तपाईको कुनै कामै छैन, मात्र एउटा काम छ, त्यो भनेको स्मृति। त्यसैले त स्मृति प्रस्थान भावना भनिन्छ। स्मृति प्रस्थान भावना भनेको सतिपत्थान विपස්සना भावना भनेको है। त्यसैले शरीरमा तपाईले ध्यान बस्दाखेरि तपाईले आफैले अनुभव गर्न सक्नुहुन्छ यो वेदनानुपස්සना है। त्यस्तै गरी चित्तानुपස්සना, चित्त भनेको मन, मानसिक स्थिति, मानसिक क्रियाकलापहरूमा सतर्क हुनु, जागृत हुनु, सजग हुनु, होस राख्नु।
मनमा आएका कल्पना विचार चिन्तना आदि इत्यादिहरू मनमा के आउँछ कहिलेकाहीँ त पश्चाताप आउँछ, कहिलेकाहीँ त योजना आउँछ, कहिलेकाहीँ विचार आउँछ, चिन्तना आउँछ, तर्क वितर्कदेखि लिएर नाना थरीका मनमा उत्पन्न हुन्छ ध्यान भावना बस्दाखेरि। तर जेसुकै मनको क्रियाकलाप मानसिक स्थिति मानसिक क्रियाकलापहरूमा तपाईले मात्र सजग भएर सतर्क भएर संयम भएर होस गरेर बस्ने। उत्पन्न भयो भने भयो, उत्पन्न भएका चिजलाई तपाईले होस गर्ने बित्तिकै स्मृतिको अगाडि भनेको कोही पनि टिक्न सक्दैन। जसरी ज्योतिको अगाडि अन्धकार टिक्न सक्दैन, त्यसरी नै स्मृतिको अगाडि कुनै पनि चिजहरू टिक्न सक्दैन। र स्वभावतः तपाईको उत्पन्न भएका चिजहरू बिलाएर जान्छ, उदय भएका व्यय भएर जान्छ, जन्मेकाहरू मरण भएर जान्छ। जस्तो यो चित्तमा पनि विभिन्न आरमणहरू भन्छ, त्यसलाई मानसिक स्थिति मानसिक क्रियाकलापहरू मानसिक स्वभाव धर्महरू उत्पन्न भइरहन्छ। हो त्यस्तोलाई चाहिँ मनको स्वभावहरूलाई राम्रोसँग होस गरेर बस्ने, जागृत गरेर बस्ने, स्मृति राखेर बस्नेलाई चित्तानुपස්සना भनेर भनिन्छ हैन। त्यस्तै गरी धम्मानुपස්සना। अब धम्मानुपස්සना भनेको कस्तोलाई धर्मानुपස්සना भनिन्छ त भन्दाखेरि तपाईको शरीर कायानुपස්සना, वेदना वेदनानुपස්සना, चित्त चित्तानुपස්සना, यी तीनटै विषयवस्तुहरूलाई हेर्दै बस्दै गर्दाखेरि त्यहाँ तपाईले स्वभाव धर्महरू देख्नुहुन्छ। धेरै कुराहरू त्यहाँ चाहिँ उसको स्वभावतः अनित्य, दुःख, अनात्मा हैन, उदय भएर व्यय भएर गएको, उत्पन्न भएर विनाश भएर गएको, आफूले भने जस्तो नभएको हैन, सुख भनेर बसिरहेको सबै चिज दुःख भएर आएको, अनित्य भएपछि त दुःख भइहाल्छ, दुःख भएपछि दुःख भएको भनेकै अनात्मा स्वभाव भइहाल्यो। आफूले भने जस्तो नभएको नै दुःख हो नि त। तपाईले त सुख चाहेको हो तर त्यहाँ भइदियो के दुःख भनेपछि आफूले भने जस्तो छैन, आफूले चाहे जस्तो छैन। आफूले चाहेको सुख त्यहाँ भइदियो दुःख भनेपछि आफूले भने जस्तो नभएको भनेको अनात्मा स्वभाव। यस्ता थुप्रै स्वभावहरू चाहिँ त्यहाँ देखिन्छ शरीर र यो मनमा। तपाईले स्मृति राख्दै होस राख्दै जानुभयो भने मैले भन्टीले भन्नै पर्दैन, तपाईहरु आफैले स्वभाव धर्महरूलाई जान्ने बुझ्ने हैन, त्यसलाई पनि स्मृति राख्ने। अनित्य देख्नुभयो अनित्य, दुःख देख्नुभयो दुःख, अनात्मा हो, त्यो स्वभाव धर्महरूलाई पनि होस गर्दै स्मृति राख्दै अगाडि बस्ने जाने हो। यो शरीरको स्वभाव कस्तो छ, यो मनको स्वभाव कस्तो छ, यो मन त कति चञ्चल छ, यो मन त कति उडेर हिँड्छ भन्ने कुरा तपाईले ध्यान बसेर हेर्नु भएपछि मात्रै यो मनको स्वभाव देखिन्छ। यो शरीर भनेको अहिले हामीले हेर्दाखेरि यो आकार प्रकार मात्र देखिरहेको छ हैन, तर यो शरीरको स्वभाव भनेको कस्तो छ भन्ने कुरा, यसमा त कति उत्पन्न भएर विनाश भएर के भइरहेको छ यो शरीर भित्र त। यस्ता कुरालाई पनि तपाईले मज्जाले बुझ्नुहुन्छ उपासक उपासिकाहरू। हो यसलाई नै के भनिन्छ, धम्मानुपස්සना। यो धर्म भनेको चाहिँ यो शरीर र यो मनले जुन चीज धारण गरिरहेको छ नि, हो त्यसलाई नै धर्म भनिन्छ। अब हामी धर्म भनेको दियो बाल्ने, बत्ती बाल्ने, अछेटा छर्ने त्यसलाई धर्म भनिन्छ, अन्त चाहिँ सिकाइयो त्यस्तै। तर वास्तवमा धर्म भनेको जुन चीजलाई धारण गर्छ नि त्यसलाई नै धर्म भनिन्छ। अब यो शरीरको धर्म के हो, यो मनको धर्म के हो, यो जीवनको धर्म के हो भन्ने बुझ्नको निमित्त तपाईले धम्मानुपස්සनालाई बुझ्नुपर्छ, अनि तपाईले धर्मलाई बुझिन्छ। यो शरीरको धर्म, यो मनको धर्म, यो स्वभावहरूलाई, आफ्नो स्वभाव धर्महरू हुन्छन् जीवनमा। हो त्यो अब शरीरले जति पनि धारण गरिरहेको छ यो शरीरको धर्म,
चित्तले जति पनि धारण गरिरहेको छ त्यसलाई चित्तको धर्म, यो जीवनले जे पनि धारण गर्छ त्यसलाई जीवनको धर्म। अब आगोको धर्म के? पोल्ने। आगोको स्वभाव धर्म भनेको पोल्ने, उसको धर्म हो त्यो। आगोले पोल्न छोड्यो भने उसले धर्म छोडेको भयो। अब यो सूर्य वैज्ञानिक हिसाबले अब पूर्वबाट उडाउँछ हैन, पश्चिममा अस्ताउँछ। अब सूर्यले चाहिँ पूर्वबाट उड्ने पश्चिममा अस्ताउने छोड्नु भयो भने के गर्ने? त्यो सूर्यको धर्म छोड्यो उसले, उसको आफ्नो धर्म छोडे त्यसले। उसको धर्म त्यही हो। अब पानीको के धर्म? बग्ने। अब बग्ने, पानीले बग्न छोड्यो भने पानीले धर्म छोड्यो नि त हैन। त्यस्तै मनुष्य भएर मानवता भएन भने उसले धर्म छोड्यो। त्यसैले हामीमा सबभन्दा ठुलो मानवीय धर्म हुनुपर्छ तपाईसँग। त्यसैले त भगवान बुद्धले तपाईलाई बौद्ध बन भनेर भन्दैन, तपाईलाई पहिला मान्छे बन भन्छ पहिला। र बुद्धले सिकाउनु भएको पनि हामीलाई मान्छे बन्न सिकाएको धर्म हो यो। अब हामी मान्छे बन्नै आउँदैन अनि म धर्मात्मा भनेर कहाँ पाइन्छ? मान्छे भएर जन्मिएपछि मान्छे बन्न नसकेका व्यक्तिहरूले धर्म गरे भनेर पाउँछ? हुँदैन। अब आगोले पोल्न छोड्यो भने त आगोले के धर्म निभाएको भएन नि हैन। त्यस्तै यो शरीरले पनि आफ्नै धर्म उसले पालन गरिरहेको हुन्छ, चित्तले पनि आफ्नै धर्म पालन गरिरहेको हुन्छ। हो, त्यो स्वभाव जुन धर्महरू छन् ती धर्महरूलाई स्वभाव धर्म भन्छ। त्यो स्वभाव धर्मलाई जान्ने, बुझ्ने, होस राख्ने, स्मृति राख्ने, त्यसलाई के भनिन्छ? धम्मानुपस्सन, उपासक। हो, यस्ता कुराहरू तपाईले जान्नुभयो भने चाहिँ पक्कै तपाईले भगवान बुद्धले देशना गर्नु भएको आर्य अष्टाङ्गिक मार्गमा तपाई हिँड्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। त्यसैले सम्मा सती भनेको चाहिँ यो समाधि खण्डमा पर्छ हैन। त्यो कुरालाई तपाईले एकपल्ट चाहिँ अभ्यासै गर्नुपर्छ। यो सती भनेको चाहिँ साह्रै गहन, साह्रै गम्भीर, होस राख्ने, जागृत हुने, सजग हुने। कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना, यो चारवटा पस्सनाहरू समावेश भएकोलाई सम्मा सती भनेर भनिन्छ उपासक उपासिका। अन्य क्षेत्रमा स्मृति राखेर, अन्य क्षेत्रमा होस राखेर मात्रै सम्मा सती हुने होइन। यो चारवटा विषयमा तपाईले होस राख्नुभयो, स्मृति राख्नुभयो, सजग हुनुभयो, जागृत हुनुभयो भने सम्मा सती भयो। जुन सम्मा सती आर्य अष्टाङ्गिक मार्गमा पर्छ, जुन आर्य अष्टाङ्गिक मार्ग निर्वाणमा पुग्छ, यो सतीको, यो सम्मा सतीको तपाईले अभ्यास गर्नुभयो भने तपाई पनि निर्वाणमा पुग्छ। किन त भन्दाखेरि बाटो त निर्वाणमै जाने हो, बाटो त निर्वाणमै पुग्ने हो। त्यसैले निर्वाण पुग्नको निमित्त सम्मा सती अवश्यमेव अभ्यास गर्नुपर्छ। भोलि तपाईलाई मैले बिहारमा आउनुभयो भने धेरैलाई त म सिकाइदिइहाल्छु, कसरी ध्यान बस्नुपर्छ भन्ने कुरा पनि सिकाएर पठाइदिन्छु। त्यसैले आज मैले 2टा मात्र सकाउन पुगेँ है, 1 घण्टा भन्दा बढी गइसक्यो हैन। भोलि सम्मा समाधि पनि आजै सकाउनु पर्ने थियो। अब धेरै लामो भनेर त साध्य भएन। केही कुराहरू तपाईलाई चाहिँ अब इन्फर्मेसन दिनुपर्छ, सूचना पनि दिनुपर्छ। भोलि म एउटा सम्मा समाधि पनि भोलि सकाइदिउँला, भोलि नभए पर्सि हैन। भोलि अर्कै कुराहरू होला फेरि हैन, कार्यक्रम भएकोले। त उपासक उपासिकाहरू सम्मा व्यायाम, सम्मा सती, सम्मा व्यायाममा पनि 4 प्रकारले प्रयत्न गरिन्छ, सम्मा सतीमा पनि 4 प्रकारले स्मृति राखिन्छ। बस बुझ्नुभयो? कति आनन्द, भगवान बुद्धले कति मजाले देशना गर्नुभएको छ। यो कुरालाई तपाईले बुझ्नुभयो भने भगवान बुद्धको अंश प्राप्त गर्नुभयो तपाईले। नत्र भने अंश संश होइन, के अब प्राप्त गर्न सक्दैन। त उपासक उपासिकाहरू आजलाई मैले 2टा मात्र व्याख्या गरेँ। हुन त धेरै लामो छ, एउटालाई पनि 1 घण्टा त चाहिने हो। सरस्वती
व्याख्या गरेँ। त उपासक उपासिकाहरू भोलि शनिबार 7 गते श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसीमा एक दिने ज्ञान र ध्यान शिविर हुन गइरहेको छ। तपाईहरु सबैलाई निमन्त्रणा गरे। आउनुहुने व्यक्तिहरू 8 बजे भित्रमा आउनु होला। यदि 8 बजे सक्नु भएन भने 9 बजे आउनु होला। 9 बजे सक्नु भएन भने 10 बजे आउनु होला। 10 बजे अब त तपाईहरु कोही त अब भोलिको दिनमा चाहिँ परीक्षा पनि भोलिदेखि सुरु हुन्छ। त्यसैले कति उपासक उपासिकाहरू दिउँसो आउँछु भनेर पनि मेसेज पठाउनु भयो। ठिकै छ, दिनभरिको हो हाम्रो। 8 बजेदेखि 4 बजेसम्मको हाम्रो प्रोग्राम हुन्छ। त्यतिन्जेल सबै उपासक उपासिकाहरू चाहिँ अब सुरुदेखि बस्नको निमित्त बिहानै आउनु होला। बिहानै आउँदाखेरि सबभन्दा पहिला 9 बजे हाम्रो प्रत्यक्ष प्रसारण गर्दै हामीले धर्मदेशना गर्छौं 10:30 बजेसम्म र 10:30 बजेपछि एकैछिन फ्रेश भएपछि 11 बजे हामी मैत्री भोज गर्छौं र पेट भरिसकेपछि हामी 12:30 बजेमा हाम्रो धम्म साकच्छा धर्मको छलफल हैन एउटा 21 गतेको लागि कार्यक्रमको लागि पनि हामी छलफल गर्ने छौं। त्यसपछि करिब 3 बजेपछि हामी ध्यान भावनाको अभ्यास गर्ने छौं। 2-3 बजेपछि हामी यसो समय मिलाएर ध्यान भावनाको अभ्यास गर्ने छौं र ध्यान भावनापछि 4 बजे पुण्यानुमोदन हैन अब हाम्रो परित्राण धागो र विभिन्न बाँकी कार्यहरू चाहिँ त्यही समयमा हामी गर्छौं र 4 बजेपछि केही 4:30 पछि तपाईहरु पनि सक्नुहुन्छ भने 5 बजेसम्म बसौँला, नभए पनि अब अलिकति टाढा हुनेहरू त चाँडै जानुपर्ने पनि हुन्छ। मिल्यो भने त 5 बजे 6 बजे 7 बजे 8 बजे पनि मलाई केही छैन। तपाईहरुको लागि चाहिँ समस्या होला भनेर चाहिँ मैले अलिकति चाँडो सकाइदिउँ कि भनेर र धेरै उपासक उपासिकाहरूले पनि भन्दैलाई भेट्ने मनसाय राखेको कारणले अब भोलिको दिन राखेको छु। कतिको नभ्याउने पनि भएको रहेछ। अब समय नै छैन हामीसँग 21 गतेको लागि कार्यक्रम गर्नुपर्ने भएकोले भोलि चाहिँ एउटा ग्यादरिङ हैन धम्म ग्यादरिङ भन्छ। त्यसमा चाहिँ तपाईहरु सबै उपस्थिति भइदिएर पुण्य सञ्चित गराउनको निमित्त मैले विनम्र अनुरोध पनि गरेँ र आउनुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिए र आज तपाईहरुले चाहिँ हामी पनि आउने भन्थे भनेर कृपया तपाईले चाहिँ स्वास्स मेसेज चाहिँ पठाइदिनु होला है। अनि ताकि भोलि चाहिँ अब बिहान सबैलाई मैत्री भोजको व्यवस्था गर्नको निमित्त यहाँ चाहिँ हलमा ठाउँहरू चकतीहरू मिलाउनको निमित्त आदि इत्यादि मिलाउनको निमित्त सबै चाँजो बाजो व्यवस्था गर्नको निमित्त चाहिँ अलिकति सहज हुन्छ भनेर चाहिँ मैले यो कुरा भनिरहेको। अब धेरै भयो भने पनि ठिकै छ, कम भयो भने पनि ठिकै छ। शनिबार धेरैको चाहिँ व्यस्तता पनि हुन सक्ला, तर चाहिँ धर्मको काममा चाहिँ राम्रो कामलाई प्राप्त गर्ने प्रयत्न गर्ने यो चाहिँ सम्मा व्यायाममा पर्छ के उपासक उपासिकाहरू। अहिलेसम्म गरि नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त कोसिस गर्ने त्यो पनि सम्मा व्यायाम हो। त्यसैले अरू कामहरूलाई पनि यसो एकछिन पञ्चाएर धर्म कर्मको काम हो भनेर चाहिँ समय मिलाएर तपाईहरु आउनुभयो भने धेरै खुसी लाग्छ। भोलि दिनभरि मैले चाहिँ हाम्रा धर्म देशना गर्ने उपासक उपासिकाहरूको लागि समय छुटाएको छु। त्यसले सम्पूर्ण उपासक उपासिकाहरू चाहिँ सहभागी भएर कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशनाबाट मैले बिदा माग्न चाहे। उपासक उपासिकाहरू अवश्य तपाईले चाहिँ मेसेज चाहिँ पठाउनु होला, खबर चाहिँ गर्नु होला है त। र अन्तमा अब हामी पुण्यानुमोदन गर्नेछौँ उपासक उपासिकाहरू। यो पुण्यको प्रभावले बितेर जानुभएका दिवंगत श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते साथै स्यादव उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजनहरू र सम्पूर्ण देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस् र तपाईहरुको पनि जीवनमा कुनै आफन्त ज्ञाति बन्धु इष्टमित्र बितेर जानुभएको छ भने
उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि धन्य होस् भनेर पनि आशिका गरे। र देशना सुन्नुहुने, प्रत्यक्ष देशना सुन्नुहुने र अप्रत्यक्ष रूपमा देशना सुन्नुहुने सबैलाई यो पुण्यको प्रभावले सबैको जीवन मङ्गलमय होस्, कल्याणमय होस् भनेर चाहिँ आशिका गरे। अन्तमा पुण्यानुमोदन गर्न चाहे सबैले साधुका दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र आफू पनि सुन्नुहोला, अरूलाई पनि सुनाउनु होला। सबैको मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलम्।